ऐसे देखा हो प्रत्यक्ष ओम छ हजुर गुरुकुल शिक्षा पनि सञ्चालन छ हजुर हो त्यहाँको प्राध्यापक म चाहिँ अध्यक्ष छु ए फुल बारेर जानि हो गुरुकुल हेर्नि गुरुकुल पनि गुरुकुल पनि हेर्नु मेन छ गुरु कहाँ बसे त भयो त भ्याइन्छ भ्याइन्छ गुरुकुल हेर्नु भ्याइन्छ अब आए आए फेरि आउनु पाइन्न आएकोलाई हेर्ने नि होइन यसको यसको अरू महत्त्व यो शिलाको श्रीमद् भागवत महापुराणमा कस्तो इतिहास गण्डकी नदीलाई चक्र नदी भनेर व्याख्या गरिएको छ चक्र नदी हो किन नदी चक्र गण्डकीको नाम चक्र नदी किन रह्यो त भन्दा चक्र शिलाहरू प्राप्त हुने चक्र भनेको भगवानको आयुध हो भगवान नारायणका चारवटा आयुधहरूमध्ये शङ्ख चक्र गदा पद्म त्यो शङ्ख र चक्रको चाहिँ स्थान उत्तरवाहिनी क्षेत्र मानिन्छ भगवानको चरण स्थान देवघाट मानिन्छ यो नाभि स्थान हो यहाँ शङ्ख र चक्र दुवै आयुधहरू स्थित छन् चक्र स्थानमा हामीले यहाँ बिचमा स्पष्ट रूपमा देख्न सक्छौँ ओम लेखिएको प्रत्यक्ष आकार यहाँ हामीले देख्न सक्छौँ प्राकृतिक रूपमा ओम लेखिएको व्यक्तिले आफैले नकुदिकन नलेखिकन पेन नगरिकन यदि कुनै प्राकृतिक रूपमा ओम लेखेको प्रष्ट देखिन्छ भने राम्ररी गहिरेरी हेर्ने पनि देखिन्छ होला हजुर ओम चाहिँ प्रष्ट देखिन्छ देखिन्छ र यो शिला करिब 55 वर्ष पहिले हाम्रो यो गाउँमा एउटा पितृभोजको कार्यक्रम हुँदा त्यो पितृभोज कार्यक्रममा आउनुभएका व्यक्तित्वहरूले यो गण्डकी नदीको तटमा यो शिलालाई दर्शन गर्नुभयो त्यसपछि यहाँ ल्याएर राख्नुभयो 55 वर्ष अगाडि प्राप्त भयो यहाँ आफै वर पिपल र स्वामी तिनवटै वृक्षहरू आफै स्वतः जहिले पनि प्रकट भएर यहाँ रहिरहनुहुन्छ मुख्य वृक्ष फणियर हो मुख्य वृक्ष फणियर हुँदाहुँदै पनि वर पिपल र स्वामीले चाहिँ यो परिसरलाई छोड्नुहुन्न हामीले यहाँ पिपल देख्न सक्छौँ यता यो वरको वृक्ष हो यहीँनिर यहाँनिर स्वामी छ यो वर हो र यहीँनिर स्वामीको अर्को वृक्ष पनि देखिन्छ त्यसले गर्दाखेरि यो वर पिपल र स्वामी स्वामी तिनवटा पवित्र वृक्षहरूले आफै प्रकट भएर यो क्षेत्रलाई यो शिलालाई चाहिँ यो त वर्मा विष्णु महेश्वरै भयो धन्य बनाउनु भएको छ र यो प्राचीन कालमा ऋषि मार्कण्डेय जन्मिएको ठाउँ मार्कण्डेयका पिताले तपस्या गरेको ठाउँ मृकण्डुले मृकण्डुलाई वरदान दिन भगवान् नारायण आएर वरदान दिनुभयो वरदान माग्दाखेरि हजुर हाम्रो छोरा भइदिनुहोस् भन्नुभयो त्यसपछि भगवान् स्वयं नारायण नै मार्कण्डेयका रूपमा आउनुभयो भनेर नारदीय पुराणमा भेटिन्छ त्यो ठाउँ यो हो र मार्कण्डेय ऋषि जो चिरञ्जीवी हुनुहुन्थेन पहिले साधनाबाट भगवान्को अनुग्रहले अनुग्रहद्वारा उहाँ चाहिँ चिरञ्जीवी बन्नुभएको थियो यही ठाउँ हो र अर्को यो क्षेत्रको अर्को ऐतिहासिक या पौराणिक महत्त्वको सन्दर्भमा यही क्षेत्रमा 16,000 कन्याहरू दुन्दुबी राक्षसद्वारा अपहृत भएर तपस्या गरिरहेका थिए त्यो बेलामा भगवान् राघवको यहाँ आगमन भयो एउटा श्रापित विद्याधरलाई उद्धार गर्ने प्रसङ्गमा यहाँ आइसकेपछि उनीहरूलाई पनि फेरि भगवान्ले वरदान दिने क्रममा उनीहरूले हामीलाई आफ्नो रानी बनाउनुहोस् भनेर वरदान मागे माग्दाखेरि भगवान्ले म यो रामावतारमा चाहिँ एक नारी व्रतधारी छु कृष्णावतारमा मात्रै मैले तिमीहरूलाई रानी बनाउला भनेर वरदान दिएको हुनाले तिनी दुन्दुबीद्वारा अपहरण गरिएका ती कन्याहरूलाई पुनः स्थापित गर्नुभयो घर घरमा पुर्याइदिनुभयो दुन्दुबीलाई बालीले मारे पछि फेरि त्यही दुन्दुबी नै भौमासुर बने त्यही दुन्दुबी राक्षस नै भौमासुर नाम गरेका राक्षस बने र फेरि यिनै कन्याहरूलाई फेरि उहाँ प्रागज्योतिषपुरमा अपहरण गरेर राखियो भगवान् स्वयं गएर उद्धार गरेर ती 16,000 कन्याहरूलाई द्वारकामा ल्याएर विवाह गर्नुभयो यो भगवान् श्रीकृष्णको पनि प्राकृतिक होइन यो नाग चाहिँ कृत्रिम हो हामीले बनाएर ल्याएर राखेका हौँ भगवान्लाई आसन राखिदिएको हो भगवान्का लागि र यो उत्तरवाहिनी क्षेत्रमा गण्डकी नदी 3 किलोमिटरभन्दा धेरै उत्तरतिर फर्केर बग्नु भएको मात्रै होइन यो भगवान्को मुख्य चक्रस्थान पनि यो हो र शङ्खस्थान उता छ अहिले मैले दर्शन गराउनेछु भगवान्का दुईवटा विशिष्ट आयुधहरू यहाँ स्थित छन् र भगवान्को नाभि क्षेत्र हो यो भगवान्को अलौकिक शक्ति विद्यमान भएको क्षेत्र हो यो त्यसैले गर्दा यो आफैमा एउटा धेरै ऐतिहासिक महत्त्वपूर्ण एकदम विशिष्ट शक्तिले युक्त भएको यो क्षेत्र हो।